गर्नु कि मजाले यसरी अनि भइदिइरहन्छ त्यसको यस्तो चलाएको चलाइ गर अनि बिग्रिरहन्छ नि त जब बाङ्गिन थाल्छ नि एकखेप गर्नु होइन अगाडि गइरहन्छ जब बाङ्गिन थाल्छ नि अनि तब बनाउनु क्या जाँदो रहेछ नि त उता चाहिँ यहाँहरू त गइरहेको छ नि होइन अलिक छिटो जानु मन लाग्यो ठेलो यता बेसी गयो त्यसो गरेर चाहिँ हात पनि गरिरहेदैन नि त एकैछिनमा जाँदो रहेछ नि त जान्छ हौ मम्मी तपाईँ यस्तो गर्नुहुन्छ नि तल अलिक भित्र गर्नु कि सब्जी कना त्यसरी अलिअलि होइन यसरी यहाँ हेर्नु अलिक भित्र गएर अगाडिदेखि ठेल्नु क्या यसरी खुट्टासम्म लग्नु होइन अनि फ्रेम पछाडि पछ यहाँ भयो पछुवा त्यता आउँदैछ